दर्शकहरू, यसपालिको सग्लो समाज अङ्कमा विषय हामीले रोजेका छौँ नेपालको विद्यालय शिक्षामा कोभिड महामारीले पारेको मार। कोभिड महामारीको पहिलो लहर आयो गयो, दोस्रो लहर आइसक्दा झन्डै 1.5 वर्षको दौरानमा हामीले पत्रकारितामा होस् या कोठे गफमा चर्चा गर्ने गरेको विषयहरू पिपिई, मानिसको मरण, मानिसको स्वास्थ्य, भ्याक्सिन यस्ता विषयहरू छन्। तर सबैभन्दा महत्त्वपूर्ण विषय हामीले बिर्सने गरेका छौँ शिक्षा। शिक्षा जसले हामीलाई भविष्य दिलाउँछ। के विद्यालय शिक्षामा कोभिड-19 को महामारीले कस्तो मार पुर्यायो? हेर्नुहोला, हाम्रो मित्र ध्रुव बस्नेतले तयार पार्नुभएको यो रिपोर्ट, महामारीको बीचमा स्कुले शिक्षा। गत वर्ष कोरोना भाइरसको त्रास फैलिएर 2076 साल चैत्र 11 गतेदेखि बन्दाबन्दी भएपछि देशभरका स्कुल बन्द भए। विद्यार्थीहरूको पठन पाठन रोकियो। तत्कालका लागि 15 दिनको बन्दाबन्दी घोषणा गरे पनि संक्रमण बढ्दै गएपछि बन्दाबन्दी पटक पटक थपिँदै गयो र शैक्षिक संस्थाहरू नखुल्ने क्रम पनि बढ्दै गयो। पहिला वर्षका 180 दिन विद्यार्थीहरू निश्चित समय स्कुल आउने, शिक्षकसँग आम्ने सामने भएर पठन पाठन गर्ने, खेल्ने, साथीहरूसँग रमाइलो गर्ने गर्थे। यी सबै कामले विद्यार्थीहरूको व्यक्तित्व विकास हुन्थ्यो। गत वर्ष पहिलो बन्दाबन्दी सुरु भएपछि निजी विद्यालयहरूले अनलाइन कक्षालाई वैकल्पिक कक्षा बनाए। तर ग्रामीण भेग र धेरै सामुदायिक विद्यालयका विद्यार्थीहरूमा यसको पहुँच थिएन। त्यसैले सरकारले जारी गरेको वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका केही विद्यालयहरूलाई काम लाग्यो, जस अनुसार अनलाइन, रेडियो, टेलिभिजन, प्रिन्ट र खुला शिक्षा माध्यमबाट सरकारी विद्यालयहरूमा पठन पाठन सुरु भयो। तर अधिकांश सरकारी विद्यालयमा आवश्यक पूर्वाधार र जनशक्ति तयार नहुँदा वैकल्पिक विधिको पठन पाठन सबै ठाउँमा पुग्न सकेन। यसको प्रत्यक्ष असर विद्यार्थीको सिकाइमा पर्दै गयो, साथै उनीहरू अन्योलमा रुमलिनु पर्यो। कोभिडले गर्दाखेरि अहिलेको शिक्षाको अवस्था त एकदमै नाजुक छ। अब यो नेपालमा मात्रै होइन, संसारभरि नै यो स्थिति कायम छ होइन। अब 1 वर्षभन्दा बढी भइसक्यो शिक्षा राम्रोसँग नचलेको। पोहोर चैतदेखि नै अहिलेसम्म शिक्षा, धेरैजसो शिक्षालाई बन्द नै छन् र कुनै कुनै अवस्थामा त संसारभरिको 190 देशबाट अरबौं, झन्डै 2 अरब बच्चाहरू स्कुल जान पाएनन्। अहिले अलिक कम छ, अलि धेरै बच्चाहरू स्कुल गएका छन्। कुनै कुनै देशमा त यो कोभिड नियन्त्रण पनि हुन लागिसक्यो। तर नेपालको लागि चाहिँ यो अवस्था एकदमै नाजुक छ, किनभने यो युनेस्को एउटा स्टडीले के देखाउँछ भने हरेक देशमा 18 हप्तादेखि 20 हप्ता, 24 हप्ता, म्याक्सिमम भयो भने 41 हप्तासम्म स्कुल क्लोज भएको छ। अनि नेपालको अवस्थामा चाहिँ यो सबभन्दा धेरै छ, त्यो चाहिँ 61 हप्ता। जस्तो इन्डिया र ब्राजिलमा पनि, ब्राजिलमा 53 हप्ता र इन्डियामा 56 हप्ता, तर नेपालमा चाहिँ 61 हप्ता। र अहिले चाहिँ नि उनीहरूले स्कुल बन्द छ, स्कुल छुट्टीमा छ भनेर लेखेको छ होइन। सो अहिलेको छुट्टीको अवस्था नगनिकन नै 61 हप्ता हाम्रो स्कुल बन्द भइसक्यो। कोभिडले शिक्षामा पारेको असर कम गर्नलाई सबैजना सचेत हुनुपर्छ होइन। गभर्मेन्टको सिस्टमदेखि, सेन्ट्रल गभर्मेन्टदेखि, हाम्रो लोकल प्रोभिन्सियल लेभलको गभर्मेन्ट र स्थानीय निकायहरू पनि एकदम सचेत हुनुपर्छ। कस्तो खालको शिक्षा विद्यार्थीलाई चाहिने रहेछ त भनेर त्यो कुरातिर मनन गर्नुपर्छ। र अभिभावकहरूले पनि मेरो बच्चाले त जाँच पास गरिहाल्यो नि, जसरी पनि चोरेर भए पनि जसरी पनि जाँच पास गर्यो भन्दाखेरि दङ्ग हुने होइन कि
मेरो बच्चाको साँच्चीकै सिप विकास भएको छ, अब उसले त गरेर खान सक्छ भन्ने खालको अवस्था हुनु पर्यो। र शिक्षकहरूले पनि विद्यार्थीलाई किताब घोकेर जाँच दिएर पास गरेकोमा खुसी हुने होइन कि यो बच्चा त कति फुर्तिलो छ, यसले त अरूसँग मिलेर काम गर्छ, यस्तो एकदमै क्रियाशील छ, सक्रिय छ र सृजनशील छ यो बच्चा भन्ने खालको उनीहरूलाई सिपहरू छ मेरो विद्यार्थीहरूलाई। यही भएर म खुसी छु, मैले कसरी पढाइरहेको छु त्यो राम्रो छ भनेर शिक्षकले त्यसरी भन्न सक्नु पर्यो। र प्रिन्सिपलहरूले पनि त्यस्तै खालको एउटा लक्ष्य राख्नु पर्यो, कस्तो खालको बच्चा बनाउने भन्ने लक्ष्य राख्ने। र त्यो लक्ष्य राखेपछि त्यो बच्चालाई के कुरामा मूल्याङ्कन गर्ने, उसले के देखाउनुपर्छ कि मैले यो लक्ष्य प्राप्त गरेँ भनेर, अनि त्यो कुरालाई कसरी सिकाउने, कसरी पढाउने भनेर एउटा लक्ष्य राखेर विद्यार्थीलाई मध्यनजर राखेर उसलाई के सिकाउनु पर्छ, कता कताबाट उसले सिक्न सक्छ, के उसको सिक्ने अवसर हो भनेर पढाइ होइन कि सिकाइतिर जानु पर्यो। त्यो चाहिँ नि मेरो विचारमा कोभिडले हामीलाई एउटा अवसर दिएको छ र त्यो अवसरलाई हामीले राम्रोसँग लिन सक्यो भने नेपालले राम्रो गर्छ कोभिड पश्चात। कोभिडको कारणले गर्दाखेरि हामी फेस टु फेस भेटेर, चाहे विद्यालयमा होस्, सबभन्दा उत्तम उपाय त विद्यालयमा हो अथवा घरटोलमा गएर होस्, त्यसरी विद्यार्थीहरूलाई हामी सिकाइ कार्यमा हामी संलग्न हुन सक्दैनौँ। त्यसले गर्दा हामीले वैकल्पिक माध्यम रोज्नुपर्ने हुन्छ। वैकल्पिक माध्यम भनेको चाहिँ आखिर आएर त्यो डिजिटल सामग्रीहरू नै आउँदो रहेछ। डिजिटल सामग्रीहरूको पहुँच चाहिँ सहरमा बस्ने भन्दा पनि गाउँमा बस्ने बालबालिकाहरूसँग चाहिँ धेरै कम हुने भएको हुनाले यसले चाहिँ अलिकति बढी सिकाइमा चाहिँ उनीहरू वञ्चित हुनु परेको अनुभव हामीले गरिरहेछौँ विगत 1 वर्षदेखि। अब सानो समूहमा अलिकति कोभिडको अवस्था अलि थोरै हुँदाखेरि, अलिक कम हुँदाखेरि सानो सानो समूहमा विद्यालयमा ल्याउँदा धेरै हुने, सानो सानो समूहमा टोलमै गएर सिकाउने कि 1-2 जनालाई बटुलेर भन्ने हिसाबले पनि हामीले प्रयास गऱ्यौँ। विद्यालयमा हामीले विद्यार्थीहरू टोटल 650-700 विद्यार्थी भएको मेरो विद्यालयमा हामीले 4 समूह 5 समूह गरेर पनि हामीले एक दिन अल्टरनेट गरेर पनि सानो सानो समूह 20-25 जना 20-25 जना, एउटै कक्षामा 40 जना छ भने त्यसलाई 20 जनाको समूह बढीमा त्यस्तो गरेर पनि हामीले सञ्चालन गऱ्यौँ फेस टु फेसको कुरा गर्नुपर्दा। अनि फेस टु फेसमा जानै नसक्ने अवस्थामा चाहिँ हामीले यो डिजिटल सामग्रीहरूको प्रयोग गरेर पनि हामीले प्रयास गर्यौँ। जुम कक्षाहरूबाट पनि चलाउने प्रयास गऱ्यौँ, मेसेन्जर ग्रुपको पनि हामीले सदुपयोग गर्ने प्रयास गऱ्यौँ, गुगल मिटलाई प्रयोग गर्ने प्रयास गऱ्यौँ। अनि यस्तै गरिकन हामीले चाहिँ यो माइक्रोसफ्ट टिम्स भन्ने साधनलाई पनि प्रयोग गर्ने प्रयास गऱ्यौँ, गुगल क्लासरुमलाई। अनि यस्तै भरतपुर महानगरपालिकाले 1 महिना गत वर्ष 1 महिना चाहिँ खर्चै गरेर हामी भरतपुर महानगरकै केही शिक्षकहरूको प्रयोग गरेर रेडियो कक्षाहरू पनि रेकर्ड गरेर रेडियो कक्षाहरू पनि प्रसारण भयो। केन्द्रीय स्तरबाट पनि रेडियो कक्षाहरू प्रसारण भए, टेलिभिजन कक्षाहरू प्रसारण भए। यो चाहिँ अलिकति यो डिजिटल सामग्रीहरूको प्रयोग गरेर यो सबै खालको कुराहरू चाहिँ टेस्टेड भए। हामीले विद्यार्थीहरूको घर घरमै गएर विद्यालयमा आउन सक्ने, विद्यालयमै आउने गरेर गत वर्ष हामीले विद्यार्थीको नाम दर्ता गर्दाखेरि उनीहरूको इन्टरनेट पहुँचको अवस्था छ कि छैन, टेलिभिजन घरमा छ कि छैन, रेडियो छ कि छैन, स्मार्टफोन छ कि छैन जस्ता रेकर्डहरू हामीले 5 क्याटेगोरी गरेर पनि लियौँ। अब मेरो विद्यालयमा अब करिब 700 विद्यार्थी छ, नर्सरीबाट 12 कक्षासम्म। त्यहाँ हेर्दाखेरि इन्टरनेटको पहुँच भएको विद्यार्थीको सङ्ख्या भनेको हामीले 20% पनि पाएनौँ, 20% पनि पाएनौँ। र त्यही 10-12%ले डेटाबाट चलाउने, स्मार्टफोन भएको हुनाले डेटाबाट चलाउने भन्ने खालको तथ्याङ्क पायौँ। अब बाँकी रहेको ती लगभग 70% विद्यार्थी जसकोमा चाहिँ इन्टरनेट छैन, जसकोमा चाहिँ अब डेटाबाट पनि उनीहरू आउन सक्दैन, स्मार्टफोन पनि छैन। अब तिनीहरूलाई त अब कसरी ल्याउन सकिन्छ कि राज्यले चाहिँ अब छुट्टै खालको एउटा वैकल्पिक माध्यमको लागि, सामुदायिक विद्यार्थीहरूको लागि भनेर ठुलो धनराशि छुट्याएर त्यस्ता विद्यार्थीहरूलाई डाटा किन्ने पैसा अथवा डाटा निःशुल्क उपलब्ध गराउने विद्यालयको सिफारिसमा त्यस्तो गर्ने हो भने सकिन्छ। अब शिक्षकहरू पनि अब करिब 30 जना मेरो टिचिङ स्टाफ मध्ये 6 जना साथीहरू मात्रै अलिकति यस्ता डिजिटल सामग्री चलाउन सक्ने, एप्लिकेसन चलाउन सक्ने हुनुहुन्थ्यो। बिचमा हामीले हामी वैशाख जेठ असार यिनीहरूमा चाहिँ टिचर मात्रै स्कुल जाँदै गर्दा हामीले ती साथीहरूलाई पनि हामीले लगभग सबै साथीहरूलाई
जुम चलाउन सक्ने बनायौँ हामी। म आफै पनि प्रशिक्षक भएको नाताले कक्षामै उहाँहरूलाई त्यो बनाइयो। उहाँहरूले मेसेन्जर ग्रुप पनि क्रिएट गर्नुभयो कक्षागत रूपमा, तर 1 देखि 5 सम्म हामीले ल्याउनै सकेनौँ। 6 देखि माथि पनि 8 सम्म चाहिँ एकदम थोरै विद्यार्थी, 9 र 10 मा पनि लगभग 50% विद्यार्थी मात्र मेसेन्जर ग्रुपमा जोडिएर हामीले जुमको माध्यमबाट पनि एउटा सेड्युल निकालेर पढाउने प्रयास चाहिँ गर्यौँ यो असोज कार्तिक, भदौ असोज कार्तिकमा विगतको वर्षमा। र अहिले पनि हामीले गत महिना चाहिँ एसईका विद्यार्थीहरूलाई जुमकै माध्यमबाट पढायौँ। तर 100% विद्यार्थी नआइदिँदा चाहिँ यो प्रभावकारितामा प्रश्न चिन्ह उठ्यो। कोभिडले असर नपर्ने त कुरै भएन, असर परेको हो। तर हामीले चाहिँ गत वर्षबाटै चाहिँ कोभिडले जब असर पारेपछि असारबाट चाहिँ हामीले सबै विद्यालय सञ्चालन गर्ने कुरालाई लिएर हामी सबै शिक्षक अनि विद्यालय व्यवस्थापन समिति, त्यहाँदेखि शिक्षक अभिभावक सङ्घ र गाउँपालिका अनि त्यस्तै गरी अन्य संस्थाहरू सबैको सहयोगबाट चाहिँ हामीले विद्यालय खोल्ने प्रयास गऱ्यौँ। तर पनि भौतिक रूपले विद्यालय तत्काल खोल्न नसक्ने अवस्था देखेपछि गत वर्ष चाहिँ हामीले साउन 8 गतेबाट चाहिँ वैकल्पिक शिक्षण विधि अपनाएर चाहिँ हामीले गत साल कार्यक्रम अगाडि बढाएका थियौँ। कक्षा 1 देखि 10 सम्मको लागि चाहिँ हामीले मेसेन्जर ग्रुप तयार पार्यौँ र यसरी उनीहरूलाई चाहिँ हामीले चाहिँ माथिल्लो कक्षामा 6 देखि 10 सम्मलाई अनलाइन कक्षा भनेर हामीले विद्यालयबाट कसैले घरबाट हामीले कक्षा सञ्चालन गऱ्यौँ। अनलाइनमा विद्यार्थीहरूले आफ्नो मोबाइल, ल्यापटप आदिबाट चाहिँ उनीहरूले पढ्न पाए। अब हाम्रो तथ्याङ्कमा झन्डै 90% भन्दा बढी विद्यार्थीहरू चाहिँ त्यसमा सहभागी भए र बाँकी कक्षाहरूमा चाहिँ हामीले तल्लो कक्षामा जस्तै इसिडी कक्षाहरूमा चाहिँ इसिडी कक्षा लगायत क्लास 1, 2, 3 जस्तो क्लासहरूमा चाहिँ त्यहाँको लोकल रुटिन बनाएर सुरुमा चाहिँ उहाँहरूलाई चाहिँ टोलमा ती गाउँकै टोलमा जाने अनि होमवर्क दिने, होमवर्क चेक गर्ने भनेर चाहिँ हामीले त्यसरी कार्यक्रम अगाडि बढायौँ। विद्यालयमा पुस्तक बेलैमा हामीले चाहिँ पुस्तक बाँडिसकेको थियो, त्यसैले गर्दा सजिलो भयो। र 4-5लाई चाहिँ ग्रुप बनाएर चाहिँ होमवर्क दिने अनि उनीहरूलाई पनि मेसेन्जर ग्रुपबाट सिकाउने अनि मेसेन्जर ग्रुपबाट क्वेसन राख्न लाउने अनि क्वेसन दिएर चाहिँ उनीहरूलाई ल त्यो क्वेसन चाहिँ हल गरेर चाहिँ सम्बन्धित विषय शिक्षकलाई तिमीहरूले बुझाउने, विषय शिक्षकले गरेपछि फेरि तिमीहरूलाई त्यो होमवर्क फिर्ता दिइन्छ भनेर यसो गर्दै हामीले चाहिँ गत वर्षको शैक्षिक सत्रको प्रारम्भमा त्यसरी गऱ्यौँ। र पछि अब खासै फिजिकल्ली स्कुल लागेको त हाम्रो दसैँ पछि मात्रै हो। त्यसपछि दसैँ तिहार पछि चाहिँ हामीले अल्टरनेट गरेर भौतिक रूपले नै कक्षा सञ्चालन गर्यौँ। प्रविधिमा चाहिँ के थियो भने अरू त हामीसँग सबै ठिकै थियो सर, अलिकति नेटको प्रब्लम चाहिँ घरिघरि आउने। अब यो एनटिसीको एडिएसएल हो त्यहाँको नेट भनेको। अब त्यो एडिएसएललेमा चाहिँ अलिअलि घरिघरि चाहिँ समस्या आउँदाखेरि हामीलाई चाहिँ समस्या आयो। विद्यार्थीहरूले डाटाबाट चाहिँ विद्यार्थीहरू जोडिए र जहाँ अब एनसेलको पहुँच भएको ठाउँमा विद्यार्थीहरू एनसेलको बाट पनि विद्यार्थीहरूले चाहिँ अनलाइनमा जोडिएर कक्षा राम्रै भयो। तर यो जो एडिएसएलको भरमा मात्रै कक्षा सञ्चालन गर्ने ठाउँमा चाहिँ अलिकति समस्या भयो। तर त्यहाँ चाहिँ अर्को एउटा भनौँ नेटवर्कले पनि केही विद्यार्थीहरूलाई चाहिँ फ्रीमा डाटा बाँडेको हुनाले त्यसबाट पनि विद्यार्थीहरूमा चाहिँ केही सहज भएको थियो सर। टोटल चाहिँ नि सुरुमा त अस्ति न त 380 जति थियो, अहिले भूकम्प पछि चाहिँ अलिकति घटेको छ। अहिले चाहिँ घटेर 280मा चाहिँ झरेको छ अहिले। केटा र केटीको रेसियोमा चाहिँ नि केटीहरू नै बढी छ केटाहरूभन्दा। कोभिडले चाहिँ एकदमै असर गरेको छ। कोभिड चाहिँ नि हुनु अगाडि चाहिँ बच्चाहरू पढाइमा एकदमै लगनशील थिए, एकदमै व्यवहारिक थिए, मिलनसार थियो। तर चाहिँ अहिले कोभिडले गर्दाखेरि बच्चाहरू घरमा बस्नु पर्यो,
घरको पारिवारिक वातावरणले गर्दाखेरि धेरै नै उनीहरूलाई चाहिँ टेन्सन भएको हो कि के हो, उनीहरू पढाइमा चाहिँ नि त्यति ध्यान थिएन। वैकल्पिक भनेकै अब हाम्रो अनलाइन क्लास त हो नि होइन त, वैकल्पिक चाहिँ नि एकदमै गाह्रो भयो हामीलाई। अब वैकल्पिकमा चाहिँ नि अब हामीले फोन मार्फत पनि गरेको छौँ। अर्को चाहिँ टिभी पनि हेर्नु, अब मोबाइल नभएको टिभीबाट पनि पढ्न सकिन्छ, गभर्मेन्टले टिभीबाट पनि प्रसारण गरिदिएको छ भनेर हामीले बारम्बार नोटिस दिए पनि बच्चाहरू पढाइमा त्यति चाहिँ लागेन। अहिले त महानगरपालिका शिक्षा शाखा होला, त्यसले चाहिँ अब यो लकडाउनमा कोभिड-19ले असर गर्दाखेरि यो लकडाउनहरूमा चाहिँ कसरी पढाउनलाई उनीहरूले सहयोग गरे त? अब उनीहरूले चाहिँ नि यो कोरोनाको लहरको सिलसिलामा उनीहरूले प्रति व्यक्ति 375 डलरले उनीहरू डाटा लिनको लागि र अर्को सेनिटाइजरको लागि भनेर प्रति व्यक्ति 375 रुपियाँ डलरले 4 क्लासदेखि 12 क्लाससम्म चाहिँ बच्चाहरूलाई पैसा पठाएको छ। तर बच्चालाई हामीले नोटिस पनि दिएँ, यसो पैसा आउँछ तिम्रो डाटा देऊ, अनलाइन क्लासमा आऊ भनेर हामीले कति भने, तर बच्चाहरू 50% मात्र अनलाइनमा चाहिँ आएको हामीले देखेछौँ। उनीहरूको डिभाइसको प्रब्लम, इकोनोमिकल्ली प्रब्लम, घरायसी प्रब्लम, प्यारेन्ट्सले सपोर्ट नगर्ने यस्ता विद्यार्थीहरू मात्र हाम्रो स्कुलमा पढ्ने भएकोले हामीलाई साह्रै नै गाह्रो छ। गभर्मेन्ट स्कुलमा टिचर चाहिँ एकदमै क्वालिफाइड छ, तर बच्चाहरूलाई चाहिँ अभिभावकको सपोर्ट छैन। यो कारणले गर्दाखेरि हामीले जतिसकै मेन्टेन गरेर क्वालिटीमा राम्रो पार्छु भने पनि हामीलाई गाह्रै छ। अहिले तपाईँहरूको सरकारी स्कुलमा कस्ता खालका अभिभावकका बच्चाहरू आउँछन् त? दुर्गम क्षेत्रका बच्चाहरू, काठमाडौँ बाहिरका, दिनभरि काम गरेर खानुपर्ने, एकदमै आर्थिक अवस्था कमजोर, अर्का घरमा काम गर्नेको बच्चा, यस्तो हुँदाखेरि अभिभावकले चाहिँ नि उनीहरूलाई टाइमै दिँदैन। बच्चाहरू स्कुलमा आएको हो पठाउँछ, केही मतलबै छैन, न कपी पठाउँछ न चाहिँ पेन्सिल पठाउँछ, उनीहरूलाई आवश्यकता नै पुरा गर्न सकेन। यसले गर्दा हामीले विभिन्न सङ्घ संस्थाबाट चाहिँ नि हामीले सपोर्ट दिएर उनीहरूलाई कपी कलम पनि स्कुलबाटै दिने। अहिले त खाजा पनि सरकारले 1 देखि 5 सम्म खाजाको पनि व्यवस्था गरेछ। जसरी गरे पनि यिनीहरूलाई चाहिँ अलिकति ट्र्याकमा ल्याउन धेरै नै गाह्रो छ। अब हाम्रो स्कुलमा उन्नति प्रगति गर्नलाई भनेको विद्यालय, अभिभावक, विद्यार्थी, टिचर सबै एकजुट भएर राम्रो गर्नुपर्ने, तर चाहिँ नि यस्तो चाहिँ नि अभिभावकले सपोर्ट नहुँदाखेरि हामीलाई चाहिँ नि गाह्रो भएको छ। त्यसमा नि कोही कोही बस्छ, कोही कोही बस्दैन होइन। त्यसैले वैकल्पिक चाहिँ नि अलिक गाह्रै भएछ हामीलाई। गभर्मेन्ट स्कुलको लागि त्यति इफेक्टिभ चाहिँ हुँदैन यो वैकल्पिक शिक्षण। लकडाउन भए पनि उनीहरूले फोन गरेर भए पनि, मेसेज पठाएर भए पनि उनीहरूलाई कन्फ्युज भएको कुरा सोधेर पढ्न एकदमै व्यस्त छ पढ्नेहरू। नपढ्ने अब स्कुलमा पनि 3 किसिमको विद्यार्थीहरू हुन्छ नि होइन, एकदमै पढ्ने, मध्यम र नपढ्ने। अब पढ्नेले चाहिँ जसरी पनि पढेर 90 ओभरै ल्याएछ, A+ ल्याएछ, मध्यम वर्गको ठिक ठिक मात्र छ। अब नपढ्नेहरूको 0 लेभलमा चढेको जस्तो हामीलाई अनुभव भएको छ। काठमाडौँमा चाहिँ नि केटाकेटीहरू चाहिँ नि अब 75 जिल्लाबाट आएका केटाकेटीहरू छन्। यहाँ चाहिँ नि जो श्रम ज्याला गरेर काम गरेर खाने एउटा चाहिँ नि आर्थिक स्थिति तल्लो मतलब अलिकति कमजोर आर्थिक स्थिति भएका केटाकेटी, अब बाबुआमाका केटाकेटीहरू सार्वजनिक स्कुलमा काठमाडौँमा छन्। र यहाँ चाहिँ नि अब रिङरोडभित्रको कुरा गर्नुहुन्छ भने चाहिँ असाध्यै न्यून मात्रै, असाध्यै धेरै न्यून मात्रै यहाँका स्थानीय रैथाने केटाकेटीहरू चाहिँ नि अभिभावक केटाकेटीहरू चाहिँ नि यहाँ घर बसोबास भएका केटाकेटीहरू जान्छन्। त्यसैले चाहिँ नि सबै बाहिरका छन्, ती साह्रै गरिबीको रेखामुनि भएका परिवारका चाहिँ नि आर्थिक स्थिति भएका केटाकेटीहरू भएको हिसाबले उनीहरूको चाहिँ नि अब डिभाइसमा एउटा किसिमको भन्नुहोस् न, अब सिक्नको लागि पनि अब सबैको एउटा एकदमै कमजोर किसिमको मोबाइल छ, चाहिने चाहिँ अब ल्यापटप अथवा कम्प्युटरको चाहिँ नि चाहिन्छ यदि अनलाइनको सिकाइ गर्ने हो भने। अब मेरो ख्यालमा भरतपुर या मतलब भरतपुर महानगरपालिकामा धेरै जसो चाहिँ नि बाहिर अरू 75 जिल्लाका विद्यार्थीहरूमा अब त्यहाँ कम र सबै जसो स्थानीय अभिभावकका केटाकेटीहरू हुनुपर्छ, जसको कारणले गर्दाखेरि उनीहरूको आफ्नो एउटा आर्थिक स्थिति तुलनात्मक डेरामा बस्ने भन्दा आफ्नै घर हुनेको अलिकति केही न केही आर्थिक स्थिति सबल पनि हुने भयो, त्यो हिसाबले पनि हुनसक्छ। र यहाँ काठमाडौँमा इभन ललितपुरमा भक्तपुरमा चाहिँ केटाकेटीहरू प्राय बाहिरका अनि केटाकेटीहरूको बाआमाहरू ज्याला गरेर खाने असाध्यै कमजोर आर्थिक स्थिति भएको कारणले गर्दाखेरि यहाँका केटाकेटीहरू अनि कतिपय त केटाकेटीहरू अर्काको घरमा काम गरेर बसिरहेका छन्, जहाँका अभिभावकहरू त्यहाँ उनीहरूको प्रत्यक्ष पहुँच छैन र काम मतलब जसले आश्रय दिएको छ आश्रय दिने अभिभावकहरू धेरै जसो चाहिँ
अब कोही कोही त अलिकति करुणाले भरिएका हुनुहुन्छ, उहाँले मानवोचित व्यवहार गर्नुभएको छ। धेरै जसो चाहिँ पहिला पनि यो कोभिड सुरु हुनुभन्दा पहिले पनि अब होमवर्क गर्न पाइएन भनेर बाथरुममा गएर होमवर्क गरेको कथाहरू पनि मैले काठमाडौँका थुप्रै स्कुलका बच्चाहरूको कथा सुनेको थिएँ। म आफैले केटाकेटीहरूसँग कुरा गरेको थिएँ। त्यो हिसाबले चाहिँ अलि असाध्यै निम्थरो अवस्था काठमाडौँ उपत्यकाभित्र त्यो भएको हुनुपर्छ र त्यो वास्तवमा कोभिडभन्दा पहिलाको अवस्था पनि त्यति धेरै राम्रो थिएन। उनीहरू स्कुलमा गएर त पढ्थे, तर घरमा अभिभावकहरू नहुँदाखेरि चाहिँ नि अब जसले कामदार भन्नुहोस् न, मालिकहरू सोकल्ड मालिकहरूले चाहिँ उनीहरूलाई राम्रो एउटा न्यूनतम मानवोचित व्यवहार पनि नगरेको चाहिँ अवस्था थियो। अब अहिले झन् यस्तो अवस्थामा केटाकेटीहरूलाई उनीहरूले कस्तो व्यवहार गरेका होलान्, यो कल्पना मतलब यो वास्तवमा एउटा अनुमानको मात्रै विषय हो। यसमा अध्ययनै हुनु जरुरी छ। त्यस कारणले पनि होला मलाई लाग्छ यसको ठुलो फरक देखिएको। सोसियलाइजेसन भनेको के हो थाहा छ? अब रेडियो कक्षा सञ्चालन भइरहेको छ, त्यही रेडियो कक्षा सञ्चालनमै म पढिरहेको छु। हामीहरू ध्यान दिएर सुन्नुहोला। वृत्ताकार बाटो अथवा सर्कुलर पाथमा साइकल कुदाउँदा साइकल वृत्ताकार बाटोको केन्द्रतिर अहिलेको यस्तो विषम परिस्थितिमा भन्दाखेरि हामीले चाहेर पनि चाहँदै पनि सबै बच्चालाई सन्तुष्ट गर्न पनि सकेनौँ, न अभिभावकलाई सन्तुष्ट गऱ्यौँ होइन। र जुन सिकाइ उपलब्धि छ, जुन हामीले उनीहरूलाई पाठ पढायौँ त्यसबाट हामी सन्तुष्ट छौँ, बच्चा पनि सन्तुष्ट छ। र जो बच्चा हाम्रो कन्ट्याक्टमै रहेन तिनीहरूलाई त हामीले सरी नै भन्नुपर्छ। सर यस्तै अवस्था रह्यो भने शिक्षाको लेभल जुन छ डे बाई डे डिक्रिजिङ अर्डरमा गइरहेको छ सर। अनलाइन चलाउँदा पनि अब सबैसित पहुँच छैन, सबै सक्रियता छैन। इभन अब गाउँका बच्चा हाम्रो स्कुलको कुरा गर्दाखेरि सर लगभग 8-10 जिल्लाका बच्चाहरू छन्, पहाडका पनि छन्, यहाँका पनि छन्, तराईका मधेसका सबै ठाउँका छन्। अब तिनी बच्चाहरूलाई सबैसित सर यो अनलाइनको पहुँच नभएको हुनाले त्यति प्रभावशाली मैले देखिनँ सर। काठमाडौँको गभर्मेन्ट स्कुलमा चाहिँ नि दैनिक रोजगार गर्ने अभिभावकको बच्चाहरू त्यहाँ जान्छन् र कहिलेकाहीँ कसैलाई घरमा सहयोग गर्न बसेको बच्चाहरू त्यहाँ जान्छन् होइन। त्यो भन्ने बित्तिकै अब पहिलो लकडाउनमा गभर्मेन्टको स्कुलको बच्चाहरू त सबै काठमाडौँ उपत्यकाको गभर्मेन्टको स्कुलको बच्चाहरू त सबै बाहिर गइसकेको रहेछन्। उहाँहरूले 2-3 महिनापछि फोन गरेर सोद्धाखेरि त बच्चाहरू त कोही पनि यहाँ छैन, धेरै जस्तो त बाहिरै गइसकेको छ होइन। सो त्यो अवस्थामा उहाँहरूले त त्यो पहुँच पनि दिन सक्नुहुन्न। तर यो बच्चाहरू गएर गाउँमा गएर गाउँको स्कुलमा भर्ना भयो, आफ्नो घर नजिकैको स्कुल होइन। सो त्यो स्कुलहरूले चाहिँ अब त्यो बेलामा त फेरि कोभिड पनि गाउँमा त्यति चिरिसकेको थिएन होइन। त्यो बेलामा त्यो स्कुलहरूले राम्रोसँग पठन पाठन पनि गर्न पाए कतिसम्म, र त्यो बच्चाहरूले सिक्न पाए। अब त्यस्तै गरेर प्राइभेट स्कुल पनि थरीका छन्। कुनै प्राइभेट स्कुलमा राम्रै चलिरहेको होला भने कुनै स्कुलमा भन्नुहुन्छ मेरो त 50% पनि बच्चाहरू त अनलाइनमा कनेक्टेड छैनन् भनेर भन्नुहुन्छ होइन। अब यसको लागि के विकल्प त? फेरि प्राइभेट स्कुलमा त बच्चाहरू टाढादेखि नै आउँछन्, लकडाउनमा त कहीँ हिँड्न सकिन्न। सो उनीहरूले त्यहाँ गएर आफ्नो किताब ल्याउने, पाठ ल्याउने त्यस्तो खालको कुराहरू पनि अलि अप्ठ्यारो हुन्छ जस्तो लाग्छ। तर अभिभावकले के बुझ्नु पर्यो भने यस्तो विषम परिस्थिति आएपछि हामीले कसलाई दोष लाउने? शिक्षकलाई दोष लाउने कि प्रधानाध्यापकलाई दोष लाउने कि सरकारलाई दोष लाउने कि आफै नै सक्रिय भएर यो बच्चा त मेरो नै हो र मैले उसको लागि जे सक्छु गर्छु भनेर उसलाई सिकाइ, उसलाई एउटा एक प्रकारको दिनभरि उसको के गर्ने एउटा स्केड्युल बनाउने, कति बेला पढ्ने, कति बेला घरमा सहयोग गर्ने, कति बेला हामी मिलेर खेल्ने, कति बेला तिमीले रेडियो नै गरेर पनि नाच्न सिक्ने, कति बेला स्पोर्ट्स खेल्ने, कति बेला सघाउने भन्ने सबै कुराहरू एउटा तालिका बनाएर विद्यार्थीलाई व्यवस्थित बनाउन थाल्यो भने यसलाई एउटा अवसरमा पनि परिणत गर्न सकिन्छ। नेपालमा पहिलो लहरको कोरोना अलिक कम भएपछि ठाउँमा स्कुल खोल्ने प्रयास गरियो। यति बेला विद्यार्थी र शिक्षकको स्कुले पोसाकमा मास्क थपिएको थियो। झण्डै 7 महिना पठन पाठन बन्द भएपछि खुलेका शैक्षिक संस्थाहरू फेरि 4 महिना बित्न नपाउँदै दोस्रो लहरका कारण बन्द भए।
कोरोना महामारीको दोस्रो लहरका कारण यस वर्ष पनि विद्यालयहरू बन्द भएको 54 दिन पुगिसक्यो। कोभिड-19 को पहिलो लहरमा शिक्षा क्षेत्रले चुकाउनु परेको क्षति दोस्रो लहरको पाठ बन्नु पर्थ्यो। यसका लागि उपयुक्त नीति र व्यावहारिक कदमको तयारी पुग्नु पर्थ्यो। तर त्यसो भएन, बरु स्थिति झनै अन्योलग्रस्त बन्यो। तयारी गर्ने प्रशस्त समय भए पनि यो पटक जोखिमको पहिचान, विश्लेषण र समस्याको समाधान खोज्न वर्तमान शैक्षिक प्रणाली चुक्यो। यसले सरकारको अपरिपक्वता र शिक्षा क्षेत्रप्रति असंवेदनशीलता स्पष्ट पारेको छ। कोरोना संक्रमणको जोखिम सुरु हुँदै गर्दा आवश्यक सतर्कता अपनाई खुला तथा घर दैलो माध्यमबाट पठन पाठन प्रक्रियालाई निरन्तरता दिन सरकारले सुझाएको थियो, जसलाई स्थानीय सरकारले व्यवस्थापन गरी कक्षा लिनुपर्ने थियो। यसमा पनि केही उल्लेखनीय काम भने भएन। डिजिटल असमानता तड्कारो रूपमा सरकारी र निजी विद्यालयका विद्यार्थी बीच अहिले अर्को खाडल बनेको छ। झण्डै वर्ष दिनदेखि अलमलमा रहेका उच्च शिक्षाका परीक्षाहरूलाई अझै निकास दिन नसक्दा विद्यार्थीहरू आफ्नो भविष्यबारे हदैसम्म चिन्तित छन्। त्यसले उनीहरूमा शिक्षा र शैक्षिक प्रणालीप्रति निराशा र कुण्ठा थोपरेको छ। यो राम्रो संकेत होइन। 2078 सालको सुरुमै कोरोनाको दोस्रो लहर पहिलो भन्दा झन भयानक भएर आएपछि यो शैक्षिक सत्र कसरी चल्छ भन्ने बारेमा अन्योल छ। यसले गर्दा विद्यार्थीको चौतर्फी विकासमा असर पुगेको छ। अब सरकारले शिक्षा नीतिका लागि विकल्प खोज्ने बेला आएको छ। अब पनि नीति तथा कार्यक्रम बनाउँदा शिक्षाका विविध आयामलाई समेट्न र कार्यान्वयन गर्न नसक्ने भए शिक्षा क्षेत्र खाडलमा पर्ने निश्चित जस्तै छ। 2 हप्ता अघि मात्र कोरोना महामारीको तेस्रो लहर आउन सक्ने र यसले 18 वर्ष मुनिका बालबालिकामा बढी जोखिम हुन सक्ने भनेर स्वास्थ्य मन्त्रालयले परिपत्र जारी गरेको छ। वैज्ञानिकहरूले गरेको यो आंकलनको सम्भावनालाई सामान्य तथ्याङ्कले पनि सम्भावित देखाएको छ। पहिलो लहरमा 21,000 बालबालिका संक्रमित भएका थिए भने दोस्रो लहरमा 27,000 भन्दा बढी संक्रमित भएका छन्। यता बालबालिकाका लागि कोभिड विरुद्धको खोप नेपालमा अझै भित्रिएको छैन, जसले बालबालिकामा बढी जोखिम देखाउँछ। त्यसैले जनस्वास्थ्यविदहरूले तत्काल विद्यालय खोलेर भीड़ नगराउन सल्लाह दिएका छन्। यसले शिक्षा क्षेत्र अझै कति समय प्रभावित हुने हो निश्चित छैन। यसको समाधान खोज्ने र विद्यार्थीको पठन पाठन र सिकाइलाई नरोक्न कसले बाटो खोलिदिने त प्रश्न यहाँ उठ्छ। साथै के हामीले केही उदाहरणीय वैकल्पिक शिक्षाको अभ्यासलाई नेपालभरको साझा अभ्यास मान्न मिल्छ? खासमा यी शैक्षिक प्रणालीले महामारी बीच कसरी अध्यापन गराइरहेका छन् त? हालका शैक्षिक प्रणाली फलदायी छन् भने यसलाई नै पो थप अहिलेको विकल्प मान्ने कि? महाश्रम जी, यहाँ शिक्षा सचिवसम्म हुनुभयो, नेपाल सरकारको शिक्षा सेवामा 30 वर्ष बिताउनु भयो। त्योभन्दा अगाडि 5-8 वर्ष यहाँ शिक्षक पनि हुनुहुन्थ्यो। त्यसैले हामीले यो कोभिडको मारमा नेपाली स्कुल शिक्षाको विषयमा चाहिँ प्रवेश गर्दाखेरि यहाँलाई नै एउटा छोटो अन्तर्वार्ता लिनु हामीलाई उचित लाग्यो। यहाँलाई स्वागत छ। धन्यवाद कनक सर। हजुरहरूले यो चाहिँ यो उसको सन्दर्भमा, कोभिडको सन्दर्भमा विद्यालयको एकदमै चासो राखेर जो इन्टरभ्यू लिने चाहिँ कुरो गर्नुभयो, यसको लागि म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। अब चाहिँ नि शिक्षाको स्तर उठाउने बेला भयो भनेर विशेष गरी चाहिँ नि यो निजी शिक्षा र सरकारी विद्यालयमा असमानता बढ्दै गयो। एउटा खालको चाहिँ नि दूरी बढ्दै गयो, क्लास डिभाइड जस्तो भयो। अनि गरिबको बच्चा सरकारी स्कुलमा
अनि कर्मचारी लगायत सबैको बच्चा र चाहिँ धनाढ्य मात्र होइन मध्यम वर्ग सबैको चाहिँ शिक्षा चाहिँ नि प्राइभेट स्कुलमा तुलनात्मक रूपमा निजी शिक्षालयहरूले राम्रो पनि गरे विद्यालयहरूले, तर सरकारी स्कुलले चाहिँ नि राम्रो गर्न सकेन। अब अहिले आएर कोभिडको मारमा पनि परेको छ। समग्रमा तपाईलाई तपाईको चिन्ताको लेभल कतिको छ यो विषयमा मासुमजी? एकदमै धन्यवाद। म चाहिँ वास्तवमा हिजो लाइफ नै एक हिसाबले शिक्षामा बित्यो, त्यसो भएर पनि चिन्ताको कुरा हजुरले गरिसकेपछि त अहिलेको सिचुएसन देख्दा एकदमै चिन्ता लाग्छ। र हामीले चाहिँ विश्वको परिस्थितिमा हेर्दा फर्केर हेर्दाखेरि सन् 2000 देखि 2015 सम्म सबैका लागि शिक्षा पुर्याउने भनेर जुन किसिमको मास स्केलमा विद्यालय खोल्ने, बालबालिकालाई विद्यालयमा ल्याउने, जुन कुरामा हामीले चाहिँ अलिकति राम्रो प्रगति पनि गर्यौं, नेपालले गरेको पनि हो र त्यो नम्बरमा त्यो संख्यामा चाहिँ भयो। तर वास्तवमा विद्यार्थीहरूमा चाहिँ एउटा सामाजिक हिसाबले उनीहरूको क्वालिटी बढाउने, उनीहरूले चाहिँ निस्किसकेपछि विशेष गरी ग्रेजुएट भइसकेपछि समाजलाई दिने कन्ट्रिब्युसनका कुराहरू यस्तो तर्फ र अरू किसिमको कुराहरू गर्न सकेनौँ। त्यसैले अहिले पनि हामी हजुरको यो कुरालाई मैले अहिले पनि ल्याएर कहाँ जोड्न चाहन्छु भने अहिले जुन कोभिडले चाहिँ हामीलाई जुन समस्या दिएको छ यसमा हामीले चाहिँ यस्तो खालको अप्ठ्यारो परिस्थितिमा जुन किसिमको यो विपद पर्दाखेरि विशेष गरी हिजो हामी कहाँ भूकम्प आयो, भूकम्पपछि चाहिँ अरू किसिमका महामारीहरू चाहिँ पनि कहिलेकाहीँ आए र अहिले यो विपदमा हामी कसरी बच्ने भन्ने खालको कुरो पहिलो फ्रन्ट लाइनमा के हो त भने शिक्षा हो। हाम्रा बालबालिकालाई, हाम्रा शिक्षकहरूलाई त्यो कुरो हामीले चाहिँ नसिकाएपछि गाउँमा सोसाइटीलाई परिवर्तन गर्ने शिक्षा क्षेत्र हो। मलाई लाग्छ कि गाउँमा अहिले सबै चाहिँ व्यक्तित्वहरू बाहिर गएका छन्, शिक्षक मात्रै त्यस्तो सामाजिक व्यक्तित्व जो गाउँमा छ। हामीले फ्रन्ट लाइनमा भएका व्यक्तित्वहरूलाई, फ्रन्ट लाइनमा भएको शिक्षकहरूलाई यो कोभिडबाट कसरी जोडाउने, मतलब बच्ने, यस्तो खालको चाहिँ महामारीबाट कसरी बच्ने भन्ने कुरै सिकाउने कुरामा हामी सरकारको तर्फबाट चाहिँ प्रायोरिटी पुगेन। भूकम्पपछि केही पाठ्यक्रममा चाहिँ यो विपदमा कसो गर्ने भन्ने त हामीले केही त राख्यौँ, तर जति चाहिँ दिनुपर्ने हो नि, जति चाहिँ महत्त्व दिनुपर्ने हो त्यो कुरो चाहिँ हुन नसकेको कारणले पनि अहिले चाहिँ यो किसिमको अवस्था छ। प्राइभेट सेक्टरको स्कुल्सहरूमा के रहेछ भने अहिले त्यो शिक्षामा एकाउन्टेबिलिटी, वास्तवमा कुनै पनि अभिभावकलाई खुसी नपारेपछि विद्यार्थी आउन सक्दैनन्। अभिभावकलाई खुसी पार्नु नै मुख्य चाहिँ ध्येय चाहिँ देखियो। त्यो एकाउन्टेबिलिटीको पार्टबाट हेर्दाखेरि उहाँहरू चाहिँ राम्रो गर्नु भएको देख्छु म। तर चाहिँ के छ भने सामुदायिक विद्यालयको हकमा चाहिँ के देखियो त भने जागिर चाहिँ सुरक्षित भयो, सरकारले जागिर दियो, तर त्यसको मोनिटरिङ, त्यसको एकाउन्टेबिलिटी कहाँ पुग्ने हो र एकाउन्टेबिलिटी पुरा नगर्नेलाई के कारबाही गर्नुपर्ने हो अथवा राम्रो गर्नेलाई के पुरस्कार दिनुपर्ने, यो कुरामा म्यानेजमेन्ट पार्ट चाहिँ कमजोर देखियो। जवाफदेहिताको तपाईँले जुन कुरा गर्नुभयो, जवाफदेहीको एकदम महत्त्वपूर्ण कुरा। यहाँहरूले शिक्षा मन्त्रालय, शिक्षा विभागले दशकौँको प्रयास गरे, मैले पनि बुझेको छु। सरकारमा रहँदाखेरि तपाईँहरूले पनि कति ठाउँमा स्कुल नभएको ठाउँमा स्कुल पुर्याउनु भयो, शौचालय नभएको ठाउँमा शौचालय पुर्याउनु भयो, त्यसपछि महिलाको लागि या केटी विद्यार्थीको लागि नभएपछि छुट्टै बनाउनु भयो, पानी पुर्याउनु भयो। यसको त हामीले नजरअन्दाज गर्नै मिल्दैन। नेपाल जस्तो देशमा जब चाहिँ नि स्तरको कुरा आउँछ, क्वालिटीको कुरा आउँछ, यहाँले भन्नुभयो कि जवाफदेही नपुगेर भन्नुभयो नि, त्यसमा त तपाईँहरूले विदेशी दातृ संस्थाहरूले सबैले मिलेर कोसिस गराए हो, तर त्यो हुनै सकेन। अब एउटा कुरा नयाँ संविधानले दिएको थियो नि त महाश्रमजी, एउटा कुरा चाहिँ नि संविधान अन्तर्गत स्थानीय सरकारले चाहिँ नि स्कुल कलेजभन्दा तल्लो तहको शिक्षा चाहिँ नि पुरै स्थानीय सरकारलाई अभिभारा दिइनेछ भनेपछि हामीलाई के लागेको थियो, यो चाहिँ नि यो बाटो हुन्छ कि त एउटा भनेर, तर यो बाटो पनि त त्यति सहज हिसाबले अगाडि बढेको देखिएन नि। नेपालमा जुन संघीयताको कार्यान्वयन सँगसँगै शिक्षालाई, विशेष गरी विद्यालय शिक्षालाई स्थानीय तहलाई दिइयो। एउटा कुरो के हो भने संविधानले दिएको जुन व्यवस्था हो र यो यसको कार्यान्वयनको सन्दर्भमा यो संविधानले त यो अधिकार त स्थानीय तहलाई दियो, तर हामीले चाहिँ जुन किसिमको संघीय सरकारले स्थानीय तहलाई जुन किसिमको फेसिलिटेसन गर्नुपर्ने कुरा थियो, वास्तवमा स्थानीय तहमा अहिले यहाँहरूलाई हजुरसँग मैले कुरो गर्दा स्थानीय सरकारभित्र शिक्षाको युनिट हेर्ने युनिट त छ, तर चाहिँ कर्मचारी भन्ने हो भने टेक्निकल व्यक्ति 1 जना 2 जना भन्दा छैन टेक्निकल्ली।
अब चाहिँ स्थानीय तहमा डिसिजन गर्ने पोलिटिसियन्सहरू जुन के अरे जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू भनेको त एउटा पोलिसी डिसिजन गर्ने हो, टेक्निकल व्यक्ति त होइन। त्यसो भएको कारणले पनि त्यहाँनिर चाहिँ 2-3 वर्षको अवधिमा सकिएन भन्ने कुरो मलाई किन लाग्दैन भने जो चाहिँ शिक्षकबाट जानु भएको छ अथवा अरू हिसाबले शिक्षासँग जोडिनु भएको छ त्यस्तो स्थानीय पालिकाहरूले राम्रो गरेको उदाहरणहरू छ। सङ्घीय सरकारले अहिलेसम्म सङ्घीय ऐन ल्याइदिएको भए त्यसलाई चाहिँ एकाउन्टेबिलिटीको प्रश्न क्लियर हुन्थ्यो। सङ्घले के गर्ने, स्थानीय सरकारले के गर्ने, प्रदेशले के गर्ने, अधिकार दिएर मात्रै भएन नि, त्यससँग अधिकारको साथसाथै त्यो फेसिलिटेसन रिसोर्सेस दिन चाहिँ आवश्यक पर्छ। त्यो कुराहरूतर्फ कता कता चाहिँ ग्याप भएको मलाई लाग्छ। तर पनि अझै पनि के हो त भन्दाखेरि मलाई के लागेको छ त भन्दाखेरि जसले चाहिँ एकाउन्टेबिलिटीको पार्ट हेरे, विद्यालयले आफै कुरो चाहिँ गर्यो, उनीहरूले राम्रो गरे। मैले उदाहरण दिन्छु हजुरसँग। के उदाहरण भने उदाहरणको रूपमा नेपालको सामुदायिक विद्यालयको सबैभन्दा धेरै विद्यार्थी भएको विद्यालय मध्ये कालिका मानव ज्ञान मावि बुटवल छ, उसमा 6000 भन्दा बढ्ता विद्यार्थी छन्। स्कुलले विद्यालयले आफै त्यो कुरो म्यानेज गर्यो, त्यहाँ चाहिँ लिडरसिप राम्रो थियो स्कुलको। त्यसैले जहाँ जहाँ नेतृत्व सक्षम छ स्थानीय तहमा पनि विद्यालयको त्यो सक्षम नेतृत्व भएकोमा राम्रो भइरहेको पनि छ, तर अन्यथा चाहिँ भएको छैन। त्यसैले यो कुरालाई चाहिँ सङ्घीय सरकारले यो कुरालाई चाहिँ अझै पनि स्थानीय तहलाई चाहिँ क्यापेसिटेट गर्ने कुराहरू, फेसिलिटेसन गर्ने कुराहरूमा चाहिँ सहयोग गरेन भन्ने मेरो चाहिँ कुराहरू छ। र स्थानीय तहको चाहिँ जुन जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू शिक्षाप्रति भन्दा पनि अहिले चाहिँ विकासका कुरातर्फ विशेष गरी बाटो बनाउने अरू कुराहरू, किनभने शिक्षाले तत्काल त आउटपुट के अरे दिँदैन, फिडब्याक दिँदैन। त्यसैले तुरुन्त चाहिँ त्यहाँको विकास नदेखिने लङ टर्म लाग्ने कुराहरू भन्दा पनि छोटकरीमा चाहिँ जुन किसिमको छोटोले चाहिँ जे रिटर्न दिन्छ र त्यसले भोलि चुनावमा चाहिँ आफूलाई फाइदा गर्छ त्यतातर्फ चाहिँ गइरहेको अवस्था छ। त्यसैले यसलाई त एकदमै कन्भिन्स गर्न पर्ने अवस्था चाहिँ म देख्छु। र त्यसैले लाइफ स्किल्स जसले भनिन्छ त्यतातिर जानलाई चाहिँ नि यो कोभिडको बेलामा जसरी चाहिँ नि सबैजनाले आफ्नो हिसाबले चाहिँ जो गर्नु पर्यो, कथन कदाचित हामीलाई त्यतातिर अलिकति लाइफ स्किल पढाउने शिक्षातर्फ त घचेटेन र कुनै न कुनै हिसाबले यो कोभिडको बेलाको फाइदा पनि लिन सक्ने हो त। हामीले यो भैँचालोको बेलामा हामीले भन्थ्यौँ बिल्ड ब्याक बेटर भन्थ्यौँ नि। अब कोभिडको बेला झन्डै 1.5 वर्ष त भइसक्यो, 2 वर्ष जाला यो होइन। यो गर्ने क्रममा हाम्रो शिक्षालाई पनि यो कोभिडसँगको चाहिँ नि यो सङ्ग्राममा हामीले कति कुरा सिक्नु पर्यो। जस्तै आइटी बालबच्चा, गाउँघरका बालबच्चाहरूले अब पिडिएफ भन्ने एक्रोनिम सिकिसके, पिडिएफ के हो भनेर। यसै गरिकन एकदम हाम फालेर नै आइटीमा पनि ज्ञान बुझ्नु पर्यो, सबैले नहोला र तर कुनै न कुनै हिसाबले कोभिडको कारणले एसई मार्फत अगाडि बढ्ने होस् या स्कुले शिक्षामा अलि उच्च स्तरको ल्याउनको लागि बिल्ड ब्याक बेटर हुन सक्ला। अहिले चाहिँ यो कोभिडको कारणले पनि हामीलाई के दियो भने एसईमा आन्तरिक मूल्याङ्कन भन्ने कुरो आयो नि। हामी यो आन्तरिक मूल्याङ्कन त स्वतः गरिराख्नु पर्ने कुरो थियो, तर हामी नेसनल एक्जामिनेसन गर्ने कारणले पनि अहिले हामी चाहिँ हाम्रो फोकस के भयो त भने आन्तरिक मूल्याङ्कन गर भन्नेतर्फ चाहिँ गएर त्यो स्वाभाविकले भोलिको एक्जामिनेसन सिस्टम त्यतै जानुपर्छ, त्यहाँ चाहिँ दुई मत छैन। हामी अब जानुपर्ने नै त्यतै हो। र अहिले चाहिँ यो जुन कोभिडको बेलामा जुन हिसाबले बलजफत चाहिँ यो आइटीको प्रयोगको कुराहरू जुन आयो, अन्तर्राष्ट्रिय रूपमा हामी आइटीको सेक्टरलाई आइटीलाई चाहिँ प्रयोगमा ल्याउनु पर्ने स्थिति थियो, तर हामी चाहिँ त्यतातर्फ जान सकिरहेका थिएनौँ, नेपाल त्यता जान सकिरहेको थिएन। तर यो कोभिडले चाहिँ हामीलाई के चाहिँ एउटा वास्तवमा यो एउटा लेसन दियो छ भन्दाखेरि अब हामीलाई त्यतातर्फ नहुने परिस्थितितर्फ धकेल्यो। गाउँमा पनि अथवा केटाकेटीहरूले पनि मोबाइल, किनभने एन्ड्रोइड मोबाइल अहिले चाहिँ कम्तीमा स्कुलले अनलाइन क्लास गरेको छ, जसरी पनि बालबालिकाको चाहिँ इच्छा त पुरा गर्न चाहिँ पर्यो। एउटा कुरो के हो भने हाम्रो कन्टेक्स्ट जस्तोमा चाहिँ अनलाइन एजुकेसन हुन सक्दैन भनेर चाहिँ जुन किसिमको कुरो आएको छ, एउटा अल्टरनेट वे चाहिँ सरकारले गर्नुपर्ने कुराहरू विद्यार्थीहरूको पठन पाठनलाई नियमित गर्नको लागि चाहिँ वास्तवमा जसरी अरू कन्ट्रीहरूमा, यही छिमेकी कन्ट्री हामीले केरलाको उदाहरण हेऱ्यौँ भने एउटा टिचर चाहिँ गाउँ गाउँमा साइकल लिएर पुगेको छ, घर घरमा एउटा टोल टोलमा पुगेको छ। हामीले त यहाँ फ्रन्ट लाइनका शिक्षकलाई खोपको कुराहरू पनि हामीले उठाउन सकेनौँ नि। नेपाल चाहिँ हामी त्यति पछाडि भयो। त्यसैले
अहिले फ्रन्ट लाइनमा अरूलाई चाहिँ फ्रन्ट लाइनका हुन् भनेर हामीले भन्यौँ। हामीले हस्पिटल बनाउने कुराहरू सरकारले चाहिँ उठायो, तर हस्पिटलै नचाहिने जनताको स्वास्थ्यलाई सुरुमा चाहिँ प्रायोरिटी दिने कुरातर्फ प्रायोरिटी दिनुपर्ने कुराहरू चाहिँ उठाउन सकेन, मलाई त्यो लाग्छ। त्यसैले आइसिटीको कुराहरू हजुरले चाहिँ उठाउँदाखेरि अबको हाम्रो चाहिँ मुभमेन्ट भनेको के हो त भने जमाना चाहिँ यो ब्लेन्डेड मोडमा हो। भोलि चाहिँ स्कुल खुले पनि यो राम्रो चाहिँ भए पनि क्लासमा चाहिँ फेस टु फेस क्लास भए तापनि आइसिटीको प्रयोग त अब त एकदमै हामीले चाहिँ के छ भने एकदम आवश्यकता हो। सोलुको एउटा गाउँमा एउटा गाविसले बालबच्चालाई हुने गरिकन 225 एउटा एन्ड्रोइड फोन हातमा थम्याइदियो एउटा स्कुलको। त्यो त सबैतिर भएको छैन। त्यसैले यो डिजिटल डिभाइड एउटा कुरा तपाईँलाई लाग्दैन जतिकै हामीले राम्रो भयो ठाउँ ठाउँमा भने तापनि यो डिजिटल दूरी र गरिबै झन रहने र सक्नेको हातमा चाहिँ नि सबै यन्त्र हुने र शिक्षा पनि पाउने यो समस्या भए जस्तो यहाँलाई लाग्दैन? एकदमै यो कुरो त मलाई के लाग्छ भने हिजो जसरी अङ्ग्रेजी र नेपाली भाषाले चाहिँ जुन डिजिटल डिभाइड भने चाहिँ भाषाले जुन किसिमको चाहिँ डिस्क्रिमिनेसन ल्याएको थियो नि, अहिले चाहिँ पनि के हो त भन्दाखेरि अहिले यो आइसिटीको कुराहरू आइटीको कुराले त्यो डिजिटल डिभाइड ल्याउने किसिमको कुरा एकदमै मेजर समस्याको रूपमा छ। त्यसैले हामीले सरकारले हेर्ने यस्तो बेला हो, गभर्मेन्टले लिड रोल खेल्ने, गभर्मेन्टले लिडरसिप रोल खेल्ने यस्तो बेला हो जहाँ चाहिँ एकदमै पिछडिएको समुदाय, जो किसिमको डिसएडभान्टेज कम्युनिटी जुन छ अथवा गरिबीको रेखामुनि रहेका परिवारका बालबालिकाहरूलाई कसरी चाहिँ सरकारले सपोर्ट गर्न सक्छ। अब हामीले चाहिँ सबैलाई गुणस्तरीय शिक्षा दिने त भन्यौँ, तर सबैलाई गुणस्तरीय शिक्षा दिने भन्दा यो चाहिँ कम्प्युटर भएका, इन्टरनेट भएका, होइन एन्ड्रोइड फोन भएका जुन किसिमका परिवारका बालबालिकाहरूले, जस्तै अहिले चाहिँ हरेक प्राइभेट स्कुल्सहरूले भनौँ न अनलाइन क्लास चलाइरहेका छन्, तर गाउँमा त चलाइरहेको अवस्था त छैन। अब अहिले हामीले चाहिँ नेपाल सरकारले अब साउन के अरे असार 1 गते शैक्षिक सत्र सुरु गर्ने भन्यो। मानौँ न शैक्षिक सत्र सुरु गर्ने भनेपछि यो कतिपय जहाँ चाहिँ जुन विद्यालयका बालबालिकाहरूसँग इन्टरनेट पुगेको छ त्यस्तोमा त कन्टिन्यू क्लास चलिरहेकै छ नि, तर अब अल्टरनेट हिसाबले चाहिँ अरूले के गर्ने त? त्यो परिस्थितिमा सरकारले चाहिँ गर्नुपर्ने कुरा के थियो भन्दाखेरि अझै के छ भनेदेखि जहाँ जहाँ चाहिँ अहिले त स्थानीय तहमा यो के छ भन्दाखेरि एफएम रेडियोहरू छ, त्यो व्यवस्था के छ त? कति बालबालिकाको हातमा, कति परिवारमा चाहिँ मोबाइल छ अथवा छैन? यो सबभन्दा पहिलो प्रायोरिटी दिनुपर्ने कुराहरू हो। स्थानीय सरकारले हरेक चाहिँ इन्डिभिजुअल घरको चाहिँ इन्फर्मेसन लिएर कसलाई के पुर्याउन पर्छ भन्ने खालको कुराहरू चाहिँ राख्नै पर्छ। त्यसो गरेनौँ भने फेरि पनि यो डिजिटल डिभाइडको कारणले यो डिस्क्रिमिनेसन बढ्दै जान्छ। किन हामीले सबै कुरा हाम्रो अहिलेको छलफलमा पनि र हाम्रो यो सग्लो समाज कार्यक्रममा हामीले गरेको विभिन्न अन्तर्वार्ताहरू, हाम्रो क्यामेराम्यान र क्यामेरा वुमेन गएर ठाउँ ठाउँमा खिचेकोबाट हामीले के पायौँ भनेदेखि नि निजी स्कुल त जसो तसो अगाडि बढ्छ नै, यहाँले पनि सुरुमा भनिहाल्नुभयो अकाउन्टेबिलिटी भएको कारणले। तर हाम्रो चासो यही कार्यक्रम र यही अन्तर्वार्तामा पनि हाम्रो चासो त सामुदायिक विद्यालयमा जाने बालबच्चाहरूको भविष्यप्रति हो। अब यहाँले मलाई बताइदिनु पर्ने कुरा यो हाम्रो सरकार किन यति लोसे, किन चनाखो हुन नसकेको? कोभिड आउँदाखेरि पनि सबैभन्दा सजिलो बाटो उसले रोज्यो। विभिन्न गाउँपालिकाहरूलाई चाहिँ नि तिमीहरू आफ्नो विचार आफू पुऱ्याऊ भने भए त्यतापट्टि एम्पावरमेन्ट पनि हुन्थ्यो र हरेक स्कुल हरेक क्षेत्रको अवस्था त बेग्लै हुन्छ नि त। त्यसैले आफ्नो अवस्था हेरिकन उनीहरूले स्कुल खोल्ने, बन्द गर्ने, सानो क्लास सञ्चालन गर्ने, अनलाइन गर्ने निर्णय लिन्थे। त्यस्तो नभइकन के हुन पुग्यो भनेदेखि एकैचोटि ढापढुप्पै बन्द। र मैले यसो डेटा हेर्दाखेरि मैले के पाएँ भनेदेखि दक्षिण एसियामै पनि यो कोभिडको कारणले स्कुल कति हप्ता बन्द भयो भन्दाखेरि भारतमा 56 हप्ता बन्द, श्रीलङ्कामा 50 हप्ता, बङ्गलादेशमा 50 हप्ता, पाकिस्तानमा 47 हप्ता र नेपालमा चाहिँ नि 61 हप्ता। सबैभन्दा धेरै स्कुल बन्द गरिदिने, किन त्यो सजिलो बाटो भइदियो। सरकारले दायित्व वहन नगरेपछि बन्द गर भनेपछि कताबाट गाली पनि नआउने भयो अनि स्कुलमा टिचरहरू पनि सायद खुसी नै होलान्, बालबच्चा पनि त्यो तत्कालको लागि खुसी नै होलान् भनेपछि यो सजिलो बाटो लिइयो। त्यसैले मलाई मेरो तपाईँलाई अन्तिम प्रश्न, चनाखोपनमा किन यस्तो समस्या हाम्रो सरकार? यो के हो त भन्दाखेरि वास्तवमा ब्युरोक्रेसी के हो त भन्दाखेरि अहिले स्थानीय तहमा
शिक्षाको कुरा, शिक्षालाई प्रायोरिटी दिने सन्दर्भमा जुन किसिमको जनप्रतिनिधिज्यूहरूको प्रायोरिटी चाहिँ अरूतिर छ, एकदमै प्रष्ट कुरो। हामीले चाहिँ बन्द भन्दा अगाडि मैले 3-4 जिल्लामा पुगेँ। म मनाङ पुगेँ, त्यसपछि लमजुङ पुगेँ, त्यसपछि चाहिँ स्याङ्जा लगायतका जिल्लाहरूमा पुगेँ। गाउँमा त्यो बेला चाहिँ गाउँमा केही पनि अवस्था, केही अप्ठ्यारो स्थिति चाहिँ थिएन, जहाँ कि शिक्षकहरू त त्यही बालबालिकासँग सँगै खेलिरहेकै छन्, सँगै भेट गरिरहेकै छन्, त्यहीकै शिक्षकहरू छन्। अब उनीहरू चाहिँ त्यहाँ गइरहेको छ, तर सरकारले चाहिँ के हो त भन्दाखेरि बन्द गर भनिसकेपछि त स्थानीय प्रशासनले त बन्द गर भन्न पर्यो। यो एउटा प्रशासनिक हिसाबले पनि अप्ठ्यारो चाहिँ छ। वास्तवमा गत वर्ष पनि यो कुराहरू आएको हो र यो वर्ष पनि, यो वर्षको चाहिँ मुभमेन्ट कोभिडको अलिकति अप्ठ्यारो आयो। धेरै मान्छेहरू, धेरै व्यक्तिहरूको चाहिँ एकदमै मृत्यु पनि भयो। यसले एकदमै हामीले स्वास्थ्यको प्रोटोकल पालन नगरिकन हामी जान सक्ने अवस्था त होइन, त्यो त गर्नै पर्यो। तर पनि यो परिस्थितिमा स्थानीय सरकारहरूले आफ्नो टेरिटोरीभित्र आफ्नो परिस्थिति हेरेर चाहिँ स्कुल खोल्ने अथवा बन्द गर्ने, सिकाइलाई कन्टिन्यू कसरी लान सकिन्छ भन्ने कुराहरूमा चाहिँ स्थानीय सरकारलाई, हामी सङ्घीयताको प्र्याक्टिस गरिरहेका छौँ। अब स्थानीय सरकारलाई चाहिँ त्यो खालको निर्णय गर्न नदिएर केन्द्रले मात्रै गर्दाखेरि यहाँनिर चाहिँ यो खालको मारमा पर्ने स्थिति चाहिँ शिक्षा क्षेत्रमा, अरू कुराहरू चाहिँ छँदैछ, अरू कुराहरू मैले भनिनँ, तर शिक्षा क्षेत्रमा बालबालिकाहरू मारमा परेका छन्। अहिले मैले यस्तो भनेको छु भनेर मात्रै पुग्दैन, फलोअप पनि चाहियो र मोनिटरिङ पनि चाहियो, र मोनिटरिङ नभएसम्म कहाँ के भएको छ भन्ने कुरा थाहा हुँदैन। यो तत्काल गर्न पर्ने कुरा हो। सबै स्थानीय सरकारले, प्रादेशिक सरकारले र सङ्घीय सरकारले चाहिँ बालबालिकालाई ध्यान दिएर यी कार्यक्रमहरू तत्काल अगाडि बढाउन आवश्यक छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण, मेरो धारणा छ। अहिले यो कोभिड महामारीले चुनौती थपिदियो, तर आत्मसमर्पण गर्ने कुरा आएन। यहाँले जुन सूत्र बताउनु भयो, सङ्घीय सरकारले कानुनमा ध्यान दियोस्, स्थानीय सरकारले आफ्नो स्कुलको अभिभारा आफैले बोकुन् र त्यसको लागि चाहिँ नि सहजीकरण जसले गर्नुपर्छ गरून्। जो छन् नेतागण सबैजना लागिकन चाहिँ नि मुलुकको भविष्य चाहिँ नि सामुदायिक स्कुलको क्वालिटी स्तर उचाल्ने हो। यसको लागि यहाँले चाहिँ सूत्र नै बताइदिनु भयो। यहाँलाई धन्यवाद मासुमजी, हामी भेट्दै गरौँला। हस्, धन्यवाद। हस्, नमस्कार। दर्शकहरू, कोभिड-19 र विद्यालय शिक्षाको कुरा गर्दा एउटा परिप्रेक्ष्य हामीले बिर्सनु हुँदैन। पुरै विश्व कोभिडबाट आक्रान्त छ। विश्वभरिकै स्कुल, विद्यालय, पठन पाठनलाई कोभिडले हिर्काएको छ। त्यति भन्दै पनि ध्रुव बस्नेतजीको रिपोर्टबाट हामीले के बुझ्यौँ त भन्दाखेरि नेपालमा विशेष गरी हाम्रो शिक्षामा ध्यान पुगेको छैन। कोभिड महामारीको बेला 80% बालबालिका सरकारी या सामुदायिक स्कुलमा जाने गर्छन्। ती सरकारी सामुदायिक स्कुलको सङ्ख्या बढाउने, स्रोत साधन परिपूर्ति गर्ने काम त भयो, तर स्तर वृद्धि गर्ने काम सुरु मात्र के भएको थियो। नयाँ संविधान अन्तर्गत स्थानीय सरकारले यसलाई चाहिँ आफ्नो जिम्माको रूपमा लिएला भनेर भन्दै कोभिड आइपुग्यो। 1.5 वर्ष हाम्रो यतिकै गयो। स्थानीय सरकारको जिम्मा संविधान अन्तर्गत स्कुले शिक्षालाई राम्रो बनाउने हो। आश गरौँ जसरी हामीले भैँचालोको बेलामा हाम्रा घर आँगनलाई पुनर्निर्माण गर्ने क्रममा बिल्ड ब्याक बेटर भन्ने एउटा नारा लिएर अगाडि बढ्यौँ, यसै गरी कोभिड पश्चात पनि हाम्रो विद्यालय शिक्षा, विशेष गरी सामुदायिक विद्यालयको शिक्षा बिल्ड ब्याक बेटरको नारा अन्तर्गतै राम्रो हुँदै जाओस्। स्थानीय सरकारले आफ्नो अभिभारा वहन गरून् र सङ्घीय सरकारले त्यसमा अडचन नलगाओस्। यति भनिकन यहाँसँग आज बिदा लिउँ। अर्को पालि सोमबार 8:30 बजे भेट्छौँ नै। नमस्कार।